नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट चाहिँ 51.31 पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ 2.71%ले हुन आउँछ। आज हाम्रो मार्केटले एउटा महत्त्वपूर्ण रेजिस्टेन्सको लेभल एकै दिनमा ब्रेक गरेर अर्को एकदमै महत्त्वपूर्ण र ठुलो चुनौती जुन 1950 को रेजिस्टेन्स छ त्यसको नजिक पुगेको छ। यहाँसम्म पुग्नको लागि युजुअली हामीले अरू दिनको मार्केटको वृद्धिको तुलनामा हेर्ने हो भने केही नभए पनि 3-4 दिन लागेर बढ्नुपर्ने ठाउँमा चाहिँ आज एकै दिन चाहिँ इन्गल्फ गरेको छ है। आज एकदमै सकारात्मक देखिएको छ हाम्रो बजार र आज 2.71%ले बढ्दै जाँदाखेरि चाहिँ 219 वटा कम्पनीहरूले आज कमाएका छन्। 2 वटा कम्पनीले मात्र घाटा बेहोर्नु परेको छ र एउटा स्टकको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने केएमसीडीबी केएमसी कैलाली लघुवित्तको डिभेन्चर, अर्को छ केएलबीएस, एएनएलबी, एसएलबीएसएल र आरएफपीएल। यी कम्पनीहरूले चाहिँ एकदमै धेरै नाफा कमाउन सफल भएका छन्। भने टप लुजरको कुरा गर्नुहुन्छ भने सबै म्युचुअल फन्ड र डिभेन्चर मात्र रहेका छन् र एउटा स्टक र लक्ष्मी उन्नति कोष यो पनि म्युचुअल फन्ड नै हो। भनेपछि हाम्रो यो एउटा चाहिँ यो रहेको छ एलबीएल D88 यो पनि एउटा डिभेन्चर रहेको छ। यो पनि डिभेन्चर र आदर्श लघुवित्तको चाहिँ सेयर आज 1.23%ले घटेको छ। आजको टप टर्नओभरको कुरा गर्नुहुन्छ भने शिवम, एनटीसी, एनआईसीए, एचईआई र एचडीएल यी कम्पनीहरूमा एकदमै धेरै इन्भेस्टरहरूले आफ्नो अमाउन्टहरू चाहिँ एकदम धेरै इन्भेस्ट गरेको भनेर हामी बुझ्न सक्छौँ। र शिवममा भने सप्लाई आउन अझै पनि जारी छ, तर मार्केट नेप्से बढेर जाँदाखेरि शिवमलाई पनि सपोर्ट चाहिँ नेप्सेले दिने गर्छ। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ एचआईडीसीएलको प्रमोटर सेयर शिवम, केबीएलपीओ कुमारी बैंक लिमिटेडको प्रमोटर सेयर एचईआई र एसएचएल सोल्टी होटल लिमिटेडको चाहिँ भोल्युम एकदमै धेरै आएको छ। त्यस्तै टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने शिवम, एसएमजेसी, एमएचसीएल, टेमोर र एसएमएचएल यी कम्पनीहरूमा चाहिँ एकदमै धेरै किनबेच भएको आज हामी हेर्न सक्छौँ। आजको वृद्धिमा चाहिँ आजको सुनौलो वृद्धिमा चाहिँ कुन कुन सेक्टरको कस्तो योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स 1.74%ले बढेको छ। औसत नेप्सेभन्दा झन्डै 1% को कम छ यो है औसत नेप्सेभन्दा। तर ब्याङ्किङ इन्डेक्स 1.74%ले बढ्नु भनेको केही नभए पनि हाम्रो नेप्सेलाई एउटा सपोर्ट एउटा चाहिँ टेवा टेक्न चाहिँ एकदमै धेरै मद्दत पुर्याएको छ ब्याङ्किङ इन्डेक्सले। त्यस्तै डेभलपमेन्ट ब्याङ्क 2.36%ले बढेको छ। यो पनि अब डेभलपमेन्ट ब्याङ्क पनि हामी मार्केटकै लिडर भनेर बुझ्न सक्छौँ, तर आज औसत नेप्सेभन्दा पनि थोरै वृद्धि छ, तर यो पनि नकारात्मक खालको वृद्धि चाहिँ होइन, एकदमै उत्कृष्ट टाइपको वृद्धि हामी मान्न सक्छौँ। त्यस्तै फाइनेन्स 3.23%ले बढेको छ। स्टिल फाइनेन्सलाई हामीले मार्केटको लिडर भनेर बुझ्न सक्छौँ। होटल एन्ड टुरिज्ममा केही दिनदेखि एकदमै सकारात्मक खालको माहौल बन्दै गइरहेको छ र आज चाहिँ 3.54 औसत नेप्सेभन्दा निकै राम्रो चाहिँ यसले वृद्धि हासिल गर्न सफल भएको छ। त्यस्तै हाइड्रो पावर 2.73%ले बढेर गएको छ। इन्भेस्टमेन्ट 2.81%ले बढेको छ। लाइफ इन्सुरेन्स 3.8%ले बढेको छ, झन्डै 4% भन्न सक्छौँ। नन म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 4.05 यो त 4% को वृद्धि छ यसमा। माइक्रो फाइनेन्स 4.03 यसमा पनि 4% को वृद्धि छ, किनभने माइक्रो फाइनेन्सहरू चाहिँ घटेको बेला एकदमै धेरै घटेका थिए योपालिको बियरमा। त्यही भएर पनि बढ्दै जाँदाखेरि त्यही नै स्क्रिप्ट र त्यही नै सेक्टरहरू बाउन्स ब्याक हुने चान्सेस चाहिँ एकदमै ज्यादा हुन्छ र त्यो कुरा चाहिँ माइक्रो फाइनेन्सले प्रुभ गरेको छ। त्यस्तै म्युचुअल फन्ड 0.55%ले बढेको छ। नन लाइफ 3.91%ले बढेको छ, झन्डै यो पनि 4%ले बढेको छ। अदर इन्डेक्स 2.37 औसत नेप्सेभन्दा थोरै, तर यो पनि उत्कृष्ट खालको हामी वृद्धि मान्न सक्छौँ। ट्रेडिङ इन्डेक्स 3.80%ले चाहिँ बढेको छ। अब आगामी दिन के कस्तो रणनीति लिने, अब सेल गर्ने बेला आइसकेको हो कि के हो भनेर हेर्नु पर्दाखेरि चाहिँ एनालाइसिस हामीले टेक्निकली रूपमा गर्नुपर्ने हुन्छ। आजको यो क्यान्डल हेर्नुहुन्छ भने चाहिँ अल टाइम लोमा छ है, र यसको
काहीँ पनि स्याडो चाहिँ नबनिकन एउटै पनि न माथितिर सानो स्याडो न तलतिर एउटा चाहिँ प्योर आइडियल प्योर बुलिस इन्गल्फ क्यान्डल बनेको छ। यसले चाहिँ मार्केट एकदमै ज्यादा पोजिटिभ एकदमै ज्यादा बुलिस सेन्टिमेन्ट भएको हामी बुझ्न सक्छौँ र यसको अहिलेको नजिकको रेजिस्टेन्स भनेको चाहिँ 1900मा पनि 1950मा एउटा रेजिस्टेन्सको लेभल भइ नै हाल्यो है, एउटा मानसिक रेजिस्टेन्स भनेर हामी लिन पनि सक्यौँ। तर यसको टेक्निकली हेर्नु पर्दाखेरि चाहिँ यसको रेजिस्टेन्स चाहिँ यो क्यान्डलको अल टाइम हाई जुन चाहिँ 1974 देखि लिएर 1980 तिर चाहिँ यसको एउटा रेजिस्टेन्स देखिन्छ है। अब आगामी दिनमा चाहिँ के कस्तो हुन्छ भनेर हेर्नु पर्दाखेरि त्यसको लागि चाहिँ हामीले टेक्निकल इन्डिकेटरहरू पनि हेर्नुपर्ने हुन्छ। तर मैले तपाईहरुलाई के बारम्बार भनिरहेको थिएँ, जुन एउटा ट्रेन्ड लाइन छ त्यो चाहिँ तोडिसकेको छ भनेर भनिरहेको थिएँ। त्यही दिन हामी पोजिटिभ हुन सक्ने स्थिति बनिसकेको थियो है त। यदि हामी यो यसरी हेर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि यसरी जुन दिन चाहिँ यो मैले यो लेभलतिर चाहिँ ब्रेकआउट दिएको थियो, केही टाइम रिटेस्ट गर्न आउन सक्छ भनेर मैले तपाईहरुलाई बारम्बार भनिरहेको थिएँ। यो पनि हैन, अझै यतातिर चाहिँ हो मैले भनेको चाहिँ यतातिर भनेको थिएँ। जुन दिन यसरी इन्गल्फ गर्यो मैले भिडियो बनाएँ, 2 दिन चाहिँ मैले भिडियो बनाउन पाएको थिएन र नभन्दै अझ हाम्रो मार्केट त अहिले कहाँ पुगिसक्यो हैन। सो त्यही भएर चाहिँ अब यो वृद्धिले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यति दिनसम्म है, यहाँ यो लगभग तपाईको मार्च 5 सम्म चाहिँ घाटा खाएर बस्नु भएको सबै लगानीकर्ताहरूको चाहिँ साउ चाहिँ अहिले यसले फिर्ता गरिसकेको छ। अब मार्च 5 सम्मको लागि चाहिँ साउ चाहिँ फिर्ता भइसक्यो। तर यो अब प्रफिट गर्नको लागि चाहिँ अब जति बढेर जान्छ त्यो प्रफिट हुन जान्छ। र जो साथीहरूले चाहिँ टेक्निकल एनालिसिसलाई फलो गर्नुहुन्छ, जसले चाहिँ यतातिर किन्न सक्नुभयो 1800 मा एउटा सपोर्ट छ भनेर उहाँहरूको डिसिजन पनि राइट भयो हैन। म एकछिन कोरेर यतातिर किन्छु भन्ने लगानीकर्ताहरूको पनि डिसिजन राइट भएको छ अहिले है। यहाँ यतातिर किन्दाखेरि लगानीकर्ताहरूको प्रफिट अलि धेरै छ यता भन्दा हैन। सो बारम्बार 1800 मा आएर मार्केटले रियाक्ट गरिरहेको अवस्थामा चाहिँ हामीले यो मौका चाहिँ छोड्नु हुँदैन थियो। मैले तपाईहरुलाई बारम्बार भनिरहेको थिएँ। अब ठिकै छ, बढेर गइसक्यो। अहिले पनि अब इन्डिकेटरहरू तपाईहरु पर्चेजको लागि हेर्न सक्नुहुन्छ। जुन स्क्रिप्ट र सेक्टर चाहिँ बढिसकेको छैन त्यति धेरै, किनभने नेप्से बढेर जाँदाखेरि सबै सेक्टरहरूको पाला आउँछ। त्यही भएर यो बढिसक्यो ला भनेर आत्तिनु पर्ने स्थिति चाहिँ छैन। जुन कम्पनी अझै पनि फाइनान्सहरू हेर्नुहुन्छ भने फाइनान्स त त्यसरी बढेको छ, तर सबै फाइनान्सको स्टक राम्रो स्टकहरू चाहिँ बढ्न अझै पनि बाँकी छ। त्यसकारण चाहिँ राम्रो यस्तो सर्ट टर्मको लागि चाहिँ फाइनान्स, हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। अब इन्डिकेटरतर्फ लागौँ। सबैभन्दा पहिला मैले एमएससिडी लगाएर हेर्न चाहेँ। एमएससिडी लगाएर हेर्नु पर्दाखेरि के देखिन्छ, मलाई एमएससिडी चाहिँ यो पालिको एकदमै रमाइलो लागिरहेको छ, किनभने यो एउटा डाइभर्जेन्स देखिएको छ है। मैले तपाईलाई बारम्बार के भनेको थिएँ भन्दाखेरि जुन यो डाइभर्जेन्स देखिएको छ, यतातिर बाई सिग्नल दिँदाखेरि के थियो भन्दाखेरि हाम्रो यो मार्केटको यो प्राइस जुन छ नेप्से त्यो अहिले यो अल टाइम लो भन्दा पनि माथि थियो, जबकि एमएससिडी एकदमै तल थियो, -40 को हाराहारीमा थियो। तर यसले बाई सिग्नल दिँदा खासै बढ्न सकेन। त्यसपछि घटेर आउँदाखेरि लगभग तपाईको यो भन्दा पनि लो पोइन्टमा 1814 सम्म पुगेको बजार अब यहाँ आएर एमएससिडी झर्न मानिरहेको थिएन र यहाँनिर चाहिँ एउटा स्ट्रङ बाई सिग्नल एमएससिडी लाइनले चाहिँ सिग्नल लाइनलाई क्रस गरेको छ। यसले चाहिँ एकदमै ज्यादा बुलिस भएको भनेर हामी बुझ्न सक्छौँ। भोल्युम पनि बढेर गएको छ। हिजो चाहिँ भोल्युम खासै आउन सकेको थिएन, मान्छेहरू अझै पनि पर्खाइको स्थितिमा रहेका थिए भने आज चाहिँ कन्फर्मेसन पाइसकेका छन् भनेर हामी बुझ्न सक्छौँ है। त्यस्तै आजको मैले दिनमा तपाईहरुलाई अर्को इन्डिकेटर देखाउन चाहेँ, जसलाई चाहिँ बोलिङ्गर ब्यान्ड हामी लिन्छौँ र एकदमै पोजिटिभ कुरो के छ भन्दाखेरि चाहिँ अब अप्पर ब्यान्डलाई छोएको मात्र पनि छैन, यसलाई घचेडेको छ। अब यतातिर मात्र 1-2 दिन अझै फर्म भइदियो भने के हुन्छ भन्दाखेरि नेप्से माथितिरै जाने चान्सेस ज्यादा हुन्छ। जस्तो यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यसरी घचेड्दाखेरि अथवा यतैतिर पनि कन्सोलिडेट भएर बस्न सक्यो भने चाहिँ मार्केट
ले अप्पर ब्यान्डलाई घचेट्दै माथि जाने नेचर चाहिँ हाम्रो मार्केटको रहेको छ। आज चाहिँ यो घचेट्ने कुराको चाहिँ आज सुरुवात भएको छ। आशा गरौँ भोलिको दिन पनि अप्पर ब्यान्डतिरै क्यान्डलहरू फर्म हुनेछ। एमएससीडी एकदमै ज्यादा पोजिटिभ छ। बोलिङ्गर ब्यान्ड अनुसार पनि एकदमै धेरै पोजिटिभ छौँ हामी। अब ट्रेडिङको लागि चाहिँ एउटा हामीले स्ट्रेन्थ हेर्नुपर्ने हुन्छ योपालिको बुलको, जुन चाहिँ 65 कटिसकेको छ। त्यही भएर एक्सट्रिम बुलिस झन्डै अब एकदमै स्टिप एङ्गल छ र 40मै छ भने पनि यसलाई हामी एक्सट्रिम बुलिस भन्न सक्छौँ क्या। किनभने जुन एङ्गल बनाइरहेको छ, जुन तरिकाले यो जुन वृद्धिले बढिरहेको छ, त्यो एकदमै ज्यादा बुलिस रहेको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै धेरै पोजिटिभ हुन सक्ने छौँ है। त्यस्तै अब सुपर ट्रेन्ड पनि लगाएर हेर्न चाहेँ मैले। सुपर ट्रेन्डले फाइनली बाई सिग्नल हिजो अस्ति नै दिइसकेको हुनुपर्छ। हजुर, हिजो छोडेर एक दिन अस्ति न चाहिँ सुपर ट्रेन्डले पनि बाई सिग्नल जेनेरेट गरिसकेको छ। अब सुपर ट्रेन्ड अनुसार चाहिँ तपाईँ सपोर्ट खोज्नुहुन्छ भने चाहिँ यसको सपोर्ट अहिले 1832 तिर रहेको छ, तर अहिले तलतिर जाने चान्स एकदमै न्यून देखिन्छ। सबै कुरा पोजिटिभ छ। सुपर ट्रेन्डले पनि बाई सिग्नल जेनेरेट गरेको छ, एमएससीडीले पनि बाई सिग्नल जेनेरेट गरेको छ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि पनि अप्पर ब्यान्डतिर टच गरेको छ, एकदमै ज्यादा बुलिस हुन सक्ने सम्भावना रहेको छ। आरएसआईको जुन यो एङ्गल बढिरहेको जुन यो वृद्धि हेर्न सक्नुहुन्छ, एकदमै सकारात्मक रहेको छ। त्यसकारण चाहिँ तपाईँहरू अहिले डराउनु पर्ने स्थिति छैन। मार्केट अल टाइम लो जस्तोमै छ। कुन दिनदेखि 3200लाई कट्ने बेला बुलाउन सक्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन होइन। एकैचोटि 3200 त ननाग्ला होइन, तर पनि हामीले अहिलेको लागि चाहिँ यो रेजिस्टेन्स चाहिँ मैले सानै रूपमा लिएको छु 1980 वाला होइन। र हाम्रो अहिलेको टार्गेट भनेको चाहिँ 2200-2300 को लागि चाहिँ हामी मान्न सक्छौँ। र त्यति बेलासम्मको लागि एउटा राम्रो कमाउन सक्ने एउटा चाहिँ अवसरको रूपमा हामी लिन सक्छौँ। आजको दिनमा चाहिँ मैले तपाईँहरूको लागि एसएमजेसी लिएर आउन चाहेँ। एसएमजेसीमा मैले तपाईँहरूलाई भनिरहेको थिएँ बारम्बार, यो कम्पनीहरू भर्खर आइपिओबाट आएको हो। अल टाइम लोड यसले आफ्नो पाइसकेको छ। त्यस कारणले अब चाहिँ तपाईँहरू लगानी गर्नको लागि ढुक्क भएर गर्न सक्नुहुन्छ। आत्तिनु पनि केही छैन। आज चाहिँ यो 5%ले चाहिँ बढेको छ। यसको वृद्धि चाहिँ आज 5%ले भएको छ र यसमा अरू डेटाहरू छैन है। एमएससीडीहरूको अरू सिग्नलहरूको लागि डेटा पर्याप्त डेटाहरू सङ्कलन भइसकेको छैन। तर यदि हामी 1 आवर टाइम फ्रेममा हेर्छौँ भने यो पनि बाई सिग्नलले जेनेरेट गरिसकेको छ है त। यहाँ हेर्नुहुन्छ भने चाहिँ एकदमै ज्यादा एक्सट्रिम बुलिस भएर पनि यो पोजिटिभ लाइनमा फेरि यसले बुलिस दिएको छ। त्यसकारण एसएमजेसीमा राम्रो अवसर हुनसक्छ। अर्को छ केडिएल त मैले बारम्बार बनाइरहेको छु। योभन्दा लास्ट भिडियोमा पनि मैले बनाएको थिएँ। यो पनि एकदमै ज्यादा पोजिटिभ छ। यो एमएससीडी पनि पोजिटिभ एरियामा गइसकेको छ र स्टिल बाई सिग्नल भ्यालिड हुनु भनेको चाहिँ यसमा चाहिँ निकै राम्रो बढ्ने सम्भावना रहेको छ भनेर हामी बुझ्न सक्छौँ। आज घटेको छ जस्तो चाहिँ मलाई लागेको छैन, तर यहाँ हेर्दाखेरि चाहिँ घटिरहेकै भनेर देखाइरहेको छ। म अलि छैन, तर आज केडिएल त सबै स्टकहरू आज बढेको छ जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि मैले यो हेर्न चाहेँ। ओके, यो आज 2.37%ले बढेको छ। यसमा चाहिँ यो 1 आवर टाइम फ्रेममा रहेछु म। सरी, मैले अलिकति झुक्केछु। सो यहाँ अनुसार हेर्नुहुन्छ भने एकदमै ज्यादा बुलिस रहेको छ केडिएल पनि। अर्को छ टेमुर पनि हेर्नुहुन्छ भने आज यो झन्डै तपाईँको 4%ले बढेको छ। यसमा पनि राम्रो सम्भावना रहेको छ। यी कम्पनीहरू भर्खरै आइपिओबाट आएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूमा पोटेन्सियल एकदमै ज्यादा रहेको छ। हस्ता आजलाई यति नै। भिडियो कस्तो लाग्यो? उपयोगी लागेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्ता आजलाई बिदा चाहन्छु। धन्यवाद।